नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्रीमा नियुक्त हुनुअघि पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकाल सन्ततिले समेत सम्झने गरी विकास र सुधारले युक्त हुने दावी गर्नुभएको थियो। तर प्रधानमन्त्री अप्रत्याशित रूपमा अकारण सत्ता समीकरण फेरबदल गर्ने निरर्थक झमेलामा फस्नुभयो। निरर्थक नै भए पनि यो झमेलाबाट सरकार बाहिर आइसकेको छ। अब सरकारले लिने गति र दिशाले बाँकी भविष्यको मूल्याङ्कन हुन सक्नेछ। सरकारको तर्फबाट संसदमा लगिएका वा लैजाने तयारी गरिएका महत्त्वपूर्ण 4 विधेयकले चाहिँ प्रधानमन्त्री दाहालको तेस्रो कार्यकाल रहर लाग्दो हुने संकेत दिएको छैन। सम्पत्ति शुद्धिकरण विधेयकले कालोधन थुपार्नेहरूकै पक्ष पोषण गर्न लागेको भनेर विरोध भइरहेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकले पीडकलाई उन्मुक्ति दिन खोजेको भनेर अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि विरोध हुन थालेको छ। संवैधानिक परिषद विधेयकमा आफू खुसी नियुक्त गर्न मिल्ने गरी संशोधन गर्न लागि भनेर असन्तुष्टि पोखिएका छन्। नागरिकको गोपनीयतामा समेत चियो चर्चो गर्ने वैधानिक बाटो सरकारले दूरसञ्चार सम्बन्धी कानुन पास गरेर पहिल्याउन खोजेको भनेर पनि टिप्पणी भइरहेको छ। प्रधानमन्त्री दाहालका लागि यी सङ्केतहरू सुखद होइनन्। यस्ता गहन मामिलाहरूमा प्रधानमन्त्रीकै खुट्टा लर्बराएका छन्। ती लर्बरिएका खुट्टालाई कप्टेराको बैशाखी लगाइदिएर प्रधानमन्त्रीको सचिवालय सरकार सक्षम भन्ने प्रचारमा जुटेको छ। सरकारका दैनिकी काम कारबाहीहरू पनि विवादित र प्रचार उन्मुख उपलब्धि विमुख जस्ता छन्। प्रधानमन्त्री दाहाल प्रमुख कार्यकारीको कुर्सीमा त हुनुहुन्छ, तर उहाँ सन्तुलन मिलाउने नाममा बडो सकसपूर्ण सम्झौताको चरम उत्कर्षमा रहेर काम गरिरहनु भएको आभास हुन्छ। अति बढी बाँधिएर थिचिएर चेप्टिएर प्रधानमन्त्रीको कुर्सीमा बस्नुपर्छ भने त्यस्तो कुनै पनि प्रधानमन्त्रीले जनताका लागि काम कसरी गर्न सक्छ? प्रधानमन्त्री कति सहज रूपमा काम गरिरहनु भएको छ? यो प्रश्नको जवाफ सरकारले आगामी दिनमा प्रदान गर्ने सेवाको गुणस्तरले निर्धारण गर्नेछ। अब न्यूज 8 का हेडलाइन्स। सरकार विस्तारमा बिहिबारसम्म हुने, कसलाई कुन मन्त्रालय दिने भन्ने विषयमा सहमति जुटेन। न्यूनतम साझा कार्यक्रम देखाएर सरकार विस्तारलाई धकेल्ने प्रयास। आफ्नो भागमा परेको मन्त्रालयको मन्त्रीहरू चयन गरेर प्रधानमन्त्रीलाई दिनुहुनेछ। उपनिर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा रहेको उपेन्द्र मधेस केन्द्रित दलकै घेराबन्दीमा। माओवादी छाडेका शिवचन्द्र जनमतमा प्रवेश। उपेन्द्र उम्मेद्वार हुने जनताको अपमान हुने सिकेको जिकिर। यसरी हामी आफैमा लड्दै गयो भने त फेरि ती पुराना शक्तिहरूले नै जित्छन्। प्रचण्डपछि माधव प्रधानमन्त्री बन्ने पर्खाइमा। तत्कालीन नेकपाको झल्को दिने गरी प्रचण्डले सरकारको दावी गरेपछि गठबन्धन सहकार्यमा आशंका पैदा। 5 वर्ष सरकारको नेतृत्व गर्ने प्रचण्डको दावी। सेतो मछिन्द्रनाथको रथयात्रा बुधबारदेखि सुरु। पहिलो दिन मछिन्द्र बहालदेखि 3 धारा पाठशालासम्म रथ तानियो। बिहिबार असन बालकुमारी हुँदै इन्द्रचोक मखनसम्म रथ तानिने। यो असनमा आज चाहिँ नि हाम्रो आजको दिन चाहिँ त्यहाँ सम्पन्न चाहिँ हुन्छ। यो हामी निरन्तर न्युजमा छौँ। सरकार विस्तार पुस 10 गते भित्रै हुन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरे। सरकार विस्तारको विषयलाई सत्ता गठबन्धन दलहरूले प्रतिष्ठाको विषय नै बनाए। यता सञ्चार मन्त्री समेत रहेकी सरकारकी प्रवक्ताले बुधबार नै सरकार विस्तार हुने दावी गरिन्। तर बालुवाटारमा बसेको बैठकले मन्त्रालयको सङ्ख्या टुङ्गो लगाए पनि कसलाई कुन भन्ने विषय टुङ्गो लगाउनै सकेन। आखिर किन पेचिलो बन्दैछ सरकार विस्तार? आफ्नै दावीलाई पुरा गर्न किन चुक्दैछन् प्रचण्ड? एक रिपोर्ट। मन्त्री परिषद विस्तारको निर्णय गर्न बसेको 10 दलीय सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन भएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धन बैठकले मन्त्री परिषदलाई पूर्णता दिने बताए पनि दलहरूबीच सहमति जुट्न सकेन।
गठबन्धनमा आबद्ध दलहरूले आफ्नै दाबी कायम राख्दा यति बेला प्रधानमन्त्री प्रचण्डका लागि सरकार विस्तार समस्याको विषय बन्दै गएको छ। बारम्बार सरकार विस्तार गर्ने भन्दै बैठक चलिरहे पनि त्यसले सार्थकता पाउन सकिरहेको छैन। यद्यपि नेताहरू भने बैठक सकारात्मक रहेको बताइरहेका छन्। दलहरूले लिने मन्त्रालयको संख्यामा कुनै समस्या नभएकाले बिहिबार बेलुकीसम्म नयाँ मन्त्रीहरूले शपथ ग्रहण गर्ने जसपा सांसद राजेन्द्र श्रेष्ठ बताउँछन्। उनले गठबन्धन दलहरूबीच केही सैद्धान्तिक विषयमा उल्झन रहे पनि बिहिबार सबै खाले असहमति सुल्झिएर अघि बढ्ने विश्वास समेत व्यक्त गरेका छन्। अब कतिपय चाहिँ राजनीतिक दलहरूको आफ्नो भित्री हैन आन्तरिक कामहरू बाँकी छन्। यहाँ चाहिँ अब 10 दलको बिचमा गर्नुपर्ने सबै काम सकिएको छ। अब त्यसअनुसार चाहिँ अब सबै पार्टीले आफ्नो भागमा परेको मन्त्रालयको मन्त्रीहरू चयन गरेर प्रधानमन्त्रीलाई दिनुहुनेछ र भोलि चाहिँ शपथ ग्रहणको कार्यक्रम राखेको। फागुन 15 गते नेकपा एमाले सरकार छाडेपछि गएको 1 महिनादेखि 16वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डको काँधमा छ। शिक्षा, स्वास्थ्य, गृह, अर्थ, परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालय महिनौं दिनदेखि नेतृत्वविहीन हुँदा सरकारको कार्यसम्पादन प्रभावकारी बन्न सकिरहेको छैन। चैत्र 6 गते प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गरेका प्रधानमन्त्री प्रचण्ड चैत्र 10 गते भित्र सरकार विस्तार गरिसक्ने बताएका थिए। तर उनले दिएको समयसीमा सकिएको 1 साता बित्नै लाग्दा पनि सरकारले पूर्णता पाउने सम्भावना क्षीण देखिन्छ। प्रधानमन्त्री नियुक्त भएकै दिनबाट भाषण भन्दा पनि काम गरेर देखाउने बताएका प्रचण्डलाई आफूलाई समर्थन गर्ने सबै दलहरूको चित्त बुझाएर अगाडि बढ्नुपर्ने मुख्य चुनौती छ। तर दलीय स्वार्थ र मन्त्री र मन्त्रालयलाई प्रतिष्ठाको विषय बनाउन खोज्दा समस्या थप पेचिलो बन्दै गएको छ। जनताको काम गर्छु भनेर सरकारमा जानेलाई सबै मन्त्रालयको महत्त्व आफ्नै किसिमको छ भन्ने कहिले थाहा हुन्छ। अझ काम गर्नलाई तोकिएको मन्त्रालय नै हुनुपर्छ भन्ने मानसिकता नै समस्याको जड हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। सरकार विस्तार गरेर यथाशीघ्र सेवा प्रवाहमा लाग्नु प्रधानमन्त्रीको मुख्य कर्तव्य हो। तर सत्ता गठबन्धनका बैठकमा अनायासै सरकारको न्यूनतम साझा कार्यक्रमलाई प्रवेश गराउँदै आएको छ। गठबन्धन सरकारको विगत हेर्दा न्यूनतम साझा कार्यक्रम कागजी दस्तावेजमा मात्र सीमित हुने गरेको आरोप लाग्दै आएको छ। कार्यान्वयनमा दलहरू यसरी नै अनुदार देखिने हो भने न्यूनतम साझा कार्यक्रमका लागि समय खर्चिनु किन? एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको 7 दलीय गठबन्धन सरकारले गत पुस 25 गते न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्यो। तामझामका साथ जारी भएको 21 मुद्दे कार्यक्रममा सबै कालखण्डका भ्रष्टाचारका फाइल अध्ययन गर्नेदेखि न्यायालयको पुनर्संरचना गर्ने सम्मका कुरा समेटिएका थिए। जारी भएको 2 महिना नपुग्दै सरकारको संरचना परिवर्तन भयो। हाल उनै प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा नयाँ कार्यक्रम बनाउन सत्ता गठबन्धनका दलहरू प्रयासरत छन्। साझा कार्यक्रमको आडमा सरकार विस्तारमा भएको ढिलाइ लुकाउन खोजिएको छ। यसअघि शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले पनि 14 पृष्ठ लामो दस्तावेज तयार गरेको थियो। 1.5 वर्ष कार्यकालमा उल्लेखित नीति कार्यक्रममा देउवा सरकार बिरलै प्रवेश गर्यो। पछिल्ला 2वटा साझा कार्यक्रम नियाल्दा सरकारको ठोस कार्यान्वयन शून्य प्राय देखिन्छ। यी न्यूनतम कार्यक्रम भनेको हिजो पनि पेश भएका हुन्, यसभन्दा पहिलाका सरकारले पनि पेश गरेका हुन्। वर्तमान प्रधानमन्त्रीले अहिले दोस्रो पटक गर्दै हुनुहुन्छ, बरु तेस्रो पटक पनि होला उहाँबाटै। त्यसो हुँदाखेरि यसको कुनै अर्थ छैन। यो कर्मकाण्ड मात्रै हो, यो कर्मकाण्डीय प्रवृत्ति मात्रै हो। भनिन्छ साझा कार्यक्रम, गरिन्छ दलगत कार्यक्रम, गरिन्छ आत्मकेन्द्रित कार्यक्रम, गरिन्छ व्यक्ति स्वार्थका कार्यक्रम, अनि भनिन्छ साझा कार्यक्रम। गठबन्धन सरकार बन्दा दलहरूको प्रतिबद्धता झल्किने गरी सरकारले दिने डेलिभरीको साझा दस्तावेज बनाउने गरिन्छ। यसको ध्येय सरकारको प्राथमिकता उल्लेख गर्दै निश्चित उद्देश्य हासिल गर्नु रहेको विश्वास गरिन्छ। तर व्यवहारतः सरकार यसप्रति अनुदार देखिने गरेको छ। प्रचण्डको अघिल्लो मन्त्रीमण्डलमा राप्रपा, रासोपा, जनमत पार्टी लगायत न्यूनतम साझा कार्यक्रमकै खोल ओढेर सरकारमा समावेश भए। तर सरकारमा 2 महिना रहँदा नयाँ भनिएकै दलहरूले पनि यसतर्फ सोच्न भ्याएनन्। सोही नियति अहिले पनि दोहोरिने बाटोमा छ। दलहरूले साझा कार्यक्रममा अनावश्यक कसरत गरिरहेका छन्। यसकै आडमा सरकार विस्तारको मिति धकेलिँदैछ। तर कार्यक्रम कार्यान्वयनको सुनिश्चितता पत्यार लाग्दो छैन। भने कार्यान्वयनमा आउँछ किन नआउने? तपाईको हामीले अहिले जुन कुराहरू उल्लेख गरेका छौँ, कार्यान्वयनमा नआउने केही पनि कुरा उल्लेख गरेका छैनौँ। यो कमन मिनिमम प्रोग्राम 5 वर्षको लागि हो, किनभने यो गठबन्धन रहेसम्मको लागि यो कमन मिनिमम प्रोग्राम हो। त्यसकारण यसमा भएका कुराहरू 1 वर्षमा पुरा हुन्छन् भन्ने होइन, 5 वर्षका लागि कमन मिनिमम प्रोग्राम हो।
होइन साझा न्यूनतम कार्यक्रम यसमा भएका कुराहरू क्रमशः लागू हुँदै जान्छ र हामीले जनताले अनुभूत हुने गरी हैन एकदमै अनुभूत हुने गरी अगाडि बढ सरकारको नीति कार्यक्रमको प्रभावकारी कार्यान्वयनको मुख्य आधार स्थिरता र दलीय प्रतिबद्धता नै हो। सत्ता गठबन्धनमा आगामी 5 वर्ष सरकारको नेतृत्व 3 खण्डमा हुने सहमति बनेको बताइन्छ। यस्तोमा जति कसरतका साथ कार्यक्रम तयार गरे पनि आगामी 5 वर्ष नेतृत्व परिवर्तन र भागबण्डा मिलाउनमै व्यतीत हुने देखिन्छ। यसकारण पनि सरकारसँग सेवा प्रवाहलाई केन्द्रमा राख्दै अघि बढ्नुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। प्रतिनिधि सभाको बुधबारको बैठकमा अधिकांश सांसदहरूले मिटर ब्याज पीडितको समस्या उठान गरे। जनसरोकारका अन्य मुद्दाहरू सरकारको सेवा प्रवाह शैलीदेखि जलविद्युत आयोजनासम्मका विषयहरू पनि संसद बैठकमा जोडतोडका साथ उठेका थिए। नागरिकताको कानुनको सम्बन्धमा यहाँभित्र भएका राजनीतिक दलहरूको बिचमा जुन विमति छ ती विमतिहरूलाई थाती राखेर हाम्रो बिचमा समझदारी भइसकेको जन्मसिद्धका सन्तानहरूले संविधान त नागरिकता पाउनुपर्ने कुरालाई कार्यान्वयन गर्न आमाको नाममा नागरिकता पाउनुपर्ने विषयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भ जसमा हामी एकमत छौँ ती विषयहरूलाई मात्र समेटेर भए पनि सरकारलाई अविलम्ब संसदबाट पारित गर्ने गरिकन नागरिकता सम्बन्धी कानुन यही सदनमा यही सत्रमा टेबल गर्नका लागि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। पछिल्लो 18 देखि 22-24 महिना यतातिर नेपालको प्रत्येक व्यापारीलाई व्यापार घाटा हुँदै गर्दा नेपालमा व्यवसाय गरेर बसेको या चलाइरहेको बैंकिङ सेक्टर मात्रै कसरी 100 करोड 150 करोड र 200 करोड मुनाफा कमाउन सफल भएका छन्। आज 1 महिना भयो मन्त्रालय मन्त्रीविहीन भएको, मन्त्रालयहरू सुनसान छन्। अस्ति राष्ट्रपतिको निर्वाचन लगत्तै सम्माननीय प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्छु भनेर जानुभएको थियो, तर 1 महिना भयो मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। पटक पटक बालुवाटारमा बसेर मन्त्रीमण्डल विस्तार गर्न बस्नुहुन्छ, तर चक्लेट बाँडे जसरी कसरी कहिले 5 कहिले 4 कहिले 3 2 गरेर बाँड्नलाई विस्तार गर्नुहुन्छ, तर माग्नेलाई धेरै र नपुग्नेलाई थोरै भएपछि यो वार्ता निष्कर्षविहीन भएर सकिन्छ। मिटर ब्याजी पीडितहरू राज्यको आइना हाम्रो राज्य सञ्चालन कसरी भइरहेछ, किनकि हामी राज्यले नै 3 थरीको ब्याज तय गरेका छौँ। मिटर ब्याज, माइक्रो फाइनेन्सबाट सेन्टिमिटर ब्याज र बैंकबाट मिलिमिटर ब्याज। र मिलिमिटर ब्याज जनतालाई दिने होइन, जुन उद्योगपतिबाट चन्दा लिएर चुनाव लड्छ सरकारमा बसेका पार्टी र सरकारका जुन अगुवाहरूले त्यहाँ दिन्छ मिलिमिटर ब्याज त्यो उद्योगपतिहरूलाई दिन्छ। बागमती प्रदेश 7 प्रदेशहरूमध्ये झन्डै 21% तमाखु बाहुल्य भएको क्षेत्र रहेको र नुवाकोट, धादिङ र रसुवा सिन्धुर काभ्रे पलाञ्चोकको पनि मध्यस्थ भाग पर्ने दृष्टिकोणले नुवाकोटको मेकाङ भन्ने ठाउँमा चाहिँ नि एउटा राष्ट्रिय तमाङ सङ्ग्रहालय निर्माण होस्, यो अत्यन्त आवश्यक रहेको कुरा चाहिँ नि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गौरवको योजनालाई सरकार प्रमुखले निरन्तर रूपमा हेर्ने सहयोग गर्ने हुन्छ, तर नेपालमा बुढी गण्डकी जलविद्युत आयोजना जुन जलाशययुक्त जलविद्युत आयोजना हो 1200 मेगावाटको, त्यसमा चाहिँ नि ठुलो रकमान्तर गरेर यो योजनालाई नै अन्यलतर्फ धकेल्ने काम चाहिँ सरकारले गरेको छ। प्रधानमन्त्रीज्यू चाहिँ गोर्खाको प्रतिनिधित्व गर्नुहुन्छ, गोर्खाली जनताले ठुलो अपेक्षा गरेका थिए कि अब गोर्खामा विकास हुन्छ भनेर, तर यो सरकारले बुढी गण्डकी जलविद्युत आयोजनालाई चाहिँ असफल बनाउनतर्फ लागेको छ। सभा महोदय, यो विद्यालय स्तरमा सामुदायिक विद्यालयमा दिवा खाजा भनेर एक दिनमा 20 रुपियाँ हिमाली जिल्लामा र पहाडी जिल्ला र तराई जिल्लामा 15 रुपियाँको दर छ, त्यो 180 दिनका लागि छुट्याइएको हुन्छ। आज यत्रो महँगीमा चाहिँ 20 रुपियाँ र 15 रुपियाँले एकजना बालिका अथवा बालकले त्यो खाजामा त्यो दर रेटले भ्याउँछ कि भ्याउँदैन? द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको तर्फबाट सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरूमाथि सभामुखलाई ध्यान आकर्षण गराइएको छ। बुधबार सिंहदरबार स्थित सभामुखको कार्यालयमा पुगेर द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले सरकारले संसदमा प्रस्तुत गरेको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू एकपक्षीय भएको आरोप लगाएका छन्। उनीहरूले सरकारले एकपक्षीय रूपमा द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको माग सम्बोधन नगर्ने गरी विधेयक संसदमा
प्रस्तुत गरेको बताए। सरकारले चैत्र 12 गते बसेको प्रतिनिधि सभाको बैठकमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू प्रस्तुत गरेको थियो। सोही विधेयकहरूलाई लिएर द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले सभामुखसँग सरकारले ल्याएको सङ्क्रमणकालीन विधेयक एकपक्षीय रहेको गुनासो गरेका हुन्। यसै क्रममा सभामुख घिमिरेले विधिसम्मत ढङ्गबाट नै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू अघि बढाउने बताएका छन्। प्रस्तुत भएको चिजमै आधारित भएर यी कुराहरू चाहिँ संशोधन हुनु जरुरी छ भनौँ तपाईँहरूले बुदागत रूपबाट टिकेर दिनुभएको छ। अब आजसम्म त्यहाँ प्रस्तुत भएर व्याख्या विश्लेषण भइसकेपछि आज दिउँसोभरिसम्म चाहिँ अब यो संशोधन हाल्ने म्याद छ र मान्य सदस्यज्यूहरूले यसमा संशोधनहरू राखिरहनु भएको छ। अब संशोधनहरू आइसकेपछि अनि यो आफ्नो प्रक्रियामा जान्छ। त्यसै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारकी सदस्य अम्बिका कार्कीले सदनमा ल्याइएको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन हुनुपर्ने बताए। उनले यो विधेयक संशोधन नगरिकन पास गरे द्वन्द्व पीडित सुरक्षाकर्मीहरूको परिवारलाई न्याय नहुने जिकिर गरे। अब विधेयक ल्याइयो सदनमा, त्यो सदनबाट अहिले छलफलको लागि राखिएको छ। ती छलफलहरूमा हाम्रा संशोधन गरेर विधेयकसहित हामीले 8वटा पेपरमा दफा अनुसार यो विधेयकलाई यसरी परिमार्जन गर्नुपर्छ भनेर आएका छौँ। आज पहिलो हामीले सभामुखज्यूलाई नै हस्तान्तरण गर्यौँ। उनीहरूले मूल ऐनको दफा 2 को खण्ड यलाई मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन गरी गराउको परिभाषा त्रुटिपूर्ण रहेको भन्दै यस बमोजिम ऐनको दफामा संशोधन गर्न प्रस्ताव गरिएको विषय सोही अनुसार संशोधन गरिनुपर्ने माग राखेका छन्। हामी निरन्तर न्यूजमा छौं। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बारा क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्ने तयारीमा छन्। गएको चुनावमा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका उपेन्द्र संसदमा छिर्नका लागि बाटो खाली गराउन त सफल भए, तर मधेस केन्द्रित दलहरूकै घेराबन्दीमा परे। यस्तो अवस्थामा उनको संसद छिर्ने रणनीति सफल होला त? राजनीतिको कुन कार्ड प्रयोग गर्छन् त उपेन्द्रले? एक रिपोर्ट। बारा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित सांसद राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि त्यस क्षेत्रमा उपचुनाव हुँदैछ। वैशाख 10 का लागि तय चुनावमा दलहरूले उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा आन्तरिक तयारी तीव्र पारिरहे पनि अन्य उम्मेद्वार भन्दा उपेन्द्रले के गर्छन् भन्ने विषय अत्यन्त चासोका साथ हेरिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले आफ्ना विश्वास पात्रलाई उपराष्ट्रपति बनाउन ठूलो कसरत गर्नु पर्यो। सत्ता गठबन्धनमा जनमत पार्टीले नै छुट्टै उम्मेद्वार खडा गर्यो। उपराष्ट्रपतिको चुनावदेखि नै खुलेर उपेन्द्रलाई रोक्न लागेका मधेस केन्द्रित साना दलहरू उपचुनाव हुने क्षेत्र बारा 2मा विशेष चासोका साथ लागि परेका छन्। जनमत पार्टीले माओवादी केन्द्रका नेता शिवचन्द्र कुशवाहालाई पार्टी प्रवेश गराएर त्यस क्षेत्रबाट उम्मेद्वार बनाउने संकेत प्रष्ट पारिसकेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले उपेन्द्रमाथि कटाक्ष गर्दै उपेन्द्र जनताको अपमान गर्ने बाटोमा रहेको आरोप नै लगाएका छन्। वैकल्पिक पार्टीहरू सबैले के सोच्नुपर्छ भन्दाखेरि सत्यको पक्षमा उभिने हो। यदि हामीहरू यसरी नै विभाजित भइराख्ने हो भनेदेखि माथिका ठुला दलहरू के गरिराख्छ तपाईँले देखिराख्नु भएको छ। उनीहरूको सिद्धान्त नमिले पनि त्यो पदकै लागि उहाँहरू जहिले पनि मिल्नुहुन्छ। सीके राउतलाई लोकतान्त्रिक समाजवादी पार्टीको समेत समर्थन छ। मधेसमा उपेन्द्रको दबदबा कम गर्नका लागि उनीहरू कतिको सफल हुन्छन् त्यो भने खुल्दै जाला। तर गएको चुनावलाई हेर्ने हो भने जसपा नै ठूलो दल हो। एमाले गठबन्धनमा रहेको जसपा कांग्रेस सहितको गठबन्धनमा माओवादी केन्द्रका शिवचन्द्र कुशवाहा पराजित भएका थिए। मधेस केन्द्रित नेताहरू टिकट नपाएपछि स्वतन्त्र चुनाव उठ्ने परम्परा पनि उत्तिकै बलियो छ। तर उपेन्द्रले यस क्षेत्रबाट आफू निर्वाचित भएर आउने वातावरण बन्न सक्ने देखेरै यस्तो निर्णय लिन पुगेको बताइन्छ। गठबन्धन दलहरू चुनावमा कसरी पेश हुन्छन् भन्ने विषयले पनि अर्थ राख्ने हुनाले अहिले नै यो हुन्छ भन्न सकिने अवस्था नभए पनि बाराको चुनाव रोमाञ्चक हुने भने देखिन्छ। मधेस केन्द्रित साना दलहरूको घेराबन्दी र गठबन्धन दलको निर्णय कस्तो आउने भन्ने विषयले उपेन्द्रको संसद छिर्ने यात्रा
तय हुनेछ। माओवादीले पनि जनमतमा पुगेर यस क्षेत्रको उम्मेद्वार बन्ने कोसिस गरेका शिवचन्द्रलाई उम्मेद्वार स्वीकार गर्ने स्थिति देखिन्न। माओवादी र प्रचण्डलाई आरोप लगाउँदै माओवादी छोडेका उनलाई उम्मेद्वार स्वीकार गर्नुको साटो माओवादीले पनि उपेन्द्रलाई सघाउन सक्ने बाटो देखिन्छ। तर आगामी राजनीतिक अवस्थाले कस्तो मोड लिन्छ यकिन गर्न सकिने अवस्था छैन। यस क्षेत्रमा आफ्नो दावेदारी प्रस्तुत गरेका कांग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका दलको उम्मेद्वारलाई माओवादीले समर्थन गर्न सक्ने देखिन्छ। यसअघि माओवादीले नै हारेको क्षेत्र भएकाले यो सम्भावनालाई पनि पछि पार्दै आफू उम्मेद्वार बन्ने दाउमा रहेका उपेन्द्रलाई जति तनाव सृजना हुन थालेको छ अवसर पनि त्यत्तिकै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। माओवादी केन्द्रबाट संविधान सभा सदस्य हुँदै मन्त्री समेत बनिसकेका नेता शिवचन्द्र कुशवाहा जनमत पार्टीमा प्रवेश गरेका छन्। गएको चुनावमा जनता समाजवादीका रामसाय प्रसाद यादवसँग पराजित भएका कुशवाहा माओवादी र प्रचण्डले आफूलाई जहिले पनि उपेक्षा गरेको आरोप लगाउँदै जनमत पार्टीमा प्रवेश गरे। गएको चुनावमा समेत माओवादीबाट कांग्रेसको समर्थनसहित उम्मेद्वार बनेका कुशवाहा 300 आसपास मतले पराजित भएका थिए। आफू पराजित क्षेत्रमा उपचुनाव हुने भएपछि उनी फेरि उम्मेद्वार बन्न जनमत प्रवेश गरेको देखिन्छ। एक रिपोर्ट। संविधान सभा सदस्य हुँदै मन्त्री बनेका कुशवाहा एमालेमा जाने हल्ला व्यापक बन्दै गएको थियो। आफूलाई पराजित गर्ने उम्मेद्वार रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएको झोकमा रहेका कुशवाहा सोही क्षेत्रमा उपनिर्वाचन हुने भएपछि आफू उम्मेद्वार बनेर संसद छिर्ने दाउमा जुटेका थिए। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको मर्मअनुसार उपेन्द्र यादवलाई समर्थन गर्न सक्ने देखिएपछि उनी जनमतमा छिरेर सांसद बन्ने बाटो समात्न पुगेका छन्। गएको निर्वाचनमा सही रहेको माओवादी पार्टी र प्रचण्डले आफूलाई उपेक्षा गरेको आरोप लगाउने कुशवाहा कांग्रेसका मतदाताले मतदान गर्दा समेत पराजित भएका थिए। तर आफूलाई पराजित गर्ने उम्मेद्वार उपराष्ट्रपति भएको र त्यस क्षेत्रमा उपेन्द्र यादवलाई रोक्न मधेस केन्द्रित साना दलहरू हात धोएर एकीकृत बन्न थालेका छन्। यही घानमा मिसिएका कुशवाहाको माओवादी र प्रचण्डप्रति गम्भीर आरोप छ। पार्टीभित्र ममाथि यति षड्यन्त्र, यति जालझेल गरेर हामी जस्तो एउटा क्षमतावान लिडरलाई जहिले पनि माइनस गरेर राख्ने सोचहरू भइराखेको थियो, माइनस गरेरै राखेको थियो। जनमत प्रवेश कार्यक्रममा अध्यक्ष सीके राउतले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई लक्षित गर्दै विभिन्न टिप्पणी गरेका छन्। उपेन्द्रलाई पराजित गरेर राष्ट्रिय राजनीतिमा उदाएका सीके पछिल्लो समय मधेसमा उपेन्द्रलाई रोक्न लोकतान्त्रिक समाजवादी पार्टी लगायतसँग परामर्श गर्न थालेका छन्। उपेन्द्र संसद छिर्न चोर बाटो रोजेको आरोप लगाएका सीकेले उपेन्द्रलाई 12-2 उम्मेद्वार बनाए जनताको अपमान हुने दावी गरेका छन्। हामी चाहिँ जति पनि वैकल्पिक शक्ति, नयाँ शक्तिहरू छौँ, तिनीहरू चाहिँ मिलेर अब शिवचन्द्र कुशवाहाजी उहाँको परिणाम पनि पछिल्लो निर्वाचनमा पनि 350 मतले पराजित हुनुभएको थियो। त्यही भएर उहाँको चाहिँ प्रबल जित्ने सम्भावना भइसकेको हुनाले त्यसमा चाहिँ अन्यथा भोट काट्ने काम चाहिँ नगरौँ। यसरी हामी आफैमा लड्दै गयो भने त फेरि ती पुराना शक्तिहरूले नै जित्छन्, अन्याय अत्याचार गरिराख्छन्। मधेस केन्द्रित दलहरू पछिल्लो समय उपेन्द्रलाई संसद छिर्नबाट रोक्न र उनलाई मधेसमा कमजोर पार्न तम्सिएका छन्। उपचुनाव मार्फत संसद छिर्ने दाउमा रहेका उपेन्द्रले अनेक दाउ लगाएरै आफ्ना विश्वासपात्र रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाइसकेका छन्। संसदको जटिल अङ्कगणितमा बाजी मारेका उपेन्द्र 5 वर्ष सत्ता बाहिर रहेका पार्टीको भविष्य कमजोर बन्नेमा सचेत देखिन्छन्। यही कारण पनि उनी सत्ता मोहसँगै जसरी पनि संसद छिर्न चाहन्छन्। वैशाख 10 मा हुन लागेको उपनिर्वाचनमा शिवचन्द्र कुशवाहाले जनमतबाट उम्मेद्वार बन्ने गरी माओवादी त्याग गरेका छन्। यता उपेन्द्र घेराबन्दीमा परेका छन्। उपेन्द्रलाई रोक्ने रणनीतिमा रहेका मधेस केन्द्रित साना दलहरूलाई टेको दिने गरी जनमत प्रवेश गरेका कुशवाहा माओवादी र प्रचण्डको उपेक्षामा परेको भने पटक्कै देखिन्नन्। माओवादीले गठबन्धन गरेर थोरै सिटमा उम्मेद्वारी दिँदा पनि उम्मेद्वार बन्ने मौका पाएका कुशवाहा मन्त्री र संविधान सभा सदस्य समेत भइसकेका नेता हुन्। तर यसपटक निर्वाचन लड्न पाउने नदेखेपछि तत्कालको सत्ता स्वार्थलाई हेरेर जनमत प्रवेश गरेका कुशवाहाले लगाएको आरोप पुष्टि होला, यसमा आशंका गर्ने प्रशस्तै ठाउँ देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार कहिलेसम्म जाला? यो आम प्रश्न हो। कांग्रेस माओवादी केन्द्र सहितको सत्ता गठबन्धनमा आलो पालो प्रधानमन्त्री बन्ने सहमति जुटेको हल्ला पनि उत्तिकै चर्को छ। यता एकीकृत समाजवादी र कांग्रेस नेताहरूले त घोषित रूपमै माधव नेपाल प्रधानमन्त्री बन्ने बताइसकेका छन्। तर प्रधानमन्त्री प्रचण्डले यसको विपरीत आफू नेतृत्वको सरकार नै 5 वर्ष जाने
दाबी गरेका छन्। एक रिपोर्ट। गएको मङ्सिर 4 गते भएको चुनावको परिणामकै कारण सरकार गठनका लागि गठबन्धन अपरिहार्य जस्तै छ। गठबन्धन बिना सरकार गठन हुनै नसक्ने अवस्थाका कारण पनि प्रधानमन्त्रीलाई लामो समयसम्म टिक्ने आधार दिन नसकिने अवस्था छ। तर प्रधानमन्त्री प्रचण्डले आफू पूरा कार्यकाल प्रधानमन्त्री बन्ने दाबी गर्दै आएका छन्। एमाले सहितको गठबन्धन भत्किएपछि नेकपा एकीकृत समाजवादीका नेताहरूले अध्यक्ष माधव नेपाल प्रधानमन्त्री बन्ने दाबी गर्दै आएका थिए। यस्तै कांग्रेस नेता शेखर कोइराला समेत गठबन्धन दलका सांसदहरूलाई प्रशिक्षण दिने क्रममा माधव नेपाल प्रधानमन्त्री बन्ने दाबी गरिरहेका छन्। तर प्रचण्डले यी दाबीलाई बेवास्ता गर्दै आफू नेतृत्वको सरकार नै 5 वर्षसम्म टिक्ने बताएका छन्। स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गर्यौं। त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। प्रचण्डले आफू नेतृत्वको सरकार 5 वर्षसम्म टिक्ने बताइरहेका बेला यसले गठबन्धनमा कस्तो प्रभाव पार्ला त्यो अहिले खुल्न सकेको छैन। तर तत्कालीन नेकपाका समय आफू प्रधानमन्त्री बन्ने पालो आयो भन्दै प्रचण्डले कुरा नमिलेपछि पार्टी नै विघटनमा पुगेको थियो। तत्कालीन नेकपामा प्रचण्ड र केपी ओलीले आधा कार्यकाल प्रधानमन्त्री बन्ने लिखित सहमति नै गरेका थिए। प्रचण्डले भारतमा पुगेर प्रधानमन्त्रीमा आलो पालो सहमति भएको भन्दै केही समयपछि आफू प्रधानमन्त्री बन्ने दाबी गरेपछि त्यस बेलैदेखि भाँड भैलो सुरु भएको थियो। नेकपामा यो विषय पेचिलो बनेपछि ओली प्रचण्डले एक जनाले सरकार र अर्कोले पार्टी चलाउने भन्दै प्रचण्डले पार्टी चलाउने सहमति जुटेको थियो। तर त्यो सहमति पनि लामो समयसम्म टिकेन र विवादै विवादको अवस्था आउन थालेपछि अन्ततः नेकपा विभाजन भयो। अरूलाई प्रधानमन्त्री बनाउनमा आफूले धेरै पटक योगदान गरेको बताउने प्रचण्ड तेस्रो कार्यकालको सुरुवातबाटै अहिले पनि समस्यामा छन्। सुरुवाती चरणबाटै समस्या भोग्न थालेका प्रचण्डले 5 वर्ष गठबन्धन सरकारको नेतृत्व गर्ने बताएपछि फेरि कतै यो विषयले तत्कालीन नेकपामा जस्तै गठबन्धनमा भाँड भैलो मचाउने त होइन? यो प्रश्न पेचिलो बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। वर्षा र सहकालका देवता मानिने सेतो मच्छिन्द्रनाथको रथयात्रा बिहिबारबाट काठमाडौँ उपत्यकामा सुरु भएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिनदेखि सुरु हुने सेतो मच्छिन्द्रनाथको रथयात्राको पहिलो दिन बुधबार रथलाई जमलको 3 धाराबाट तानेर असन पुर्याइएको छ। रथ बिहिबार असन बालकुमारी हुँदै इन्द्रचोक मखनसम्म रथ तानिनेछ। जात्राले नेवार समुदायमा विशेष उल्लास छाएको छ। हरेक वर्ष चैत शुक्ल अष्टमीदेखि मनाइने सेतो मच्छिन्द्रनाथको रथयात्रा बुधबारबाट सुरु भएको छ। ऐतिहासिक अभिलेख अनुसार राजा शिवसिंह मल्लद्वारा नेपाल सम्वत 708 देखि सेतो मच्छिन्द्रनाथको मूर्ति भेटिएको स्थान जमलबाट चैत शुक्ल अष्टमीका दिन नौतले शिखर शैलीको रथमा मच्छिन्द्रनाथको मूर्ति राखेर रथयात्रा गर्ने प्रचलन चलाइएको हो। काठमाडौँमा इन्द्र जात्रा पछिको महत्त्वका साथ मनाइने जात्रा हो सेतो मच्छिन्द्रनाथको जात्रा। अब मुख्यतया हाम्रो जोड कस्तो छ भन्दाखेरि यो जात्रालाई भव्य र सभ्य रूपमा मनाउनको लागि र एउटा चाहिँ पुस्तान्तरको विधिलाई पनि कार्यान्वयन गर्नको लागि भनेर हैन, सानो बालकदेखि वृद्धसम्म पनि अब हामीले कसरी सहभागिता गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने, जात्राको जुन गरिमालाई आन्तरिक तथा बाह्य रूपमा अन्तर्राष्ट्रियकरण कसरी गर्ने भन्ने कुरामा चाहिँ यो पालि हामी विशेष रूपमा चाहिँ बैठकहरू बस्यौँ। धेरै जसो चाहिँ अब गुठीगानाहरूमा चाहिँ महिलाहरूलाई चाहिँ अगाडि सारिन्न, तर पनि अब जात्रा पर्वबाट चाहिँ महिलाहरूलाई जुन अगाडि चाहिँ अग्रसर गराएर एउटा सहभागितामूलक ढङ्गबाट समावेशी ढङ्गबाट चाहिँ ल्याइएको छ। यसलाई चाहिँ निरन्तरता दिएर अझ व्यवस्थित ढङ्गबाट अझ अरूलाई पनि गैर नेवारहरूलाई पनि अझ आमन्त्रित गरेर उहाँहरूलाई पनि समावेश गर्न पाएपछि अझ राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
5 दिनसम्म मनाइने यो जात्रामा भित्री सहरको परिक्रमा गर्ने प्रचलन छ। जात्रामा सरिक हुन नसक्ने वृद्ध वृद्धाले पनि घरमै बसेर सेतो मच्छिन्द्रनाथको दर्शन गर्न पाउन् भनेर रथ यात्रा गर्ने गरिएको जनविश्वास रहँदै आएको छ। अब यो जन्माद्य जात्रा हो यो हैन। अब यो हाम्रो यहाँबाट चाहिँ नि अब भराइटी हुँदै चाहिँ यो असनमा आज चाहिँ नि हाम्रो आजको दिन चाहिँ त्यहाँ सम्पन्न चाहिँ हुन्छ। यो काठमाडौँ उपत्यकामा मनाइने विभिन्न जात्रा पर्वहरूमा युवा पुस्ताको पनि उल्लेख्य सहभागिता रहने गर्छ। युवा पुस्ताले यहाँ मनाइने यस्ता जात्रा पर्वहरूलाई कसरी लिने गरेका छन्, बुझौँ उहाँहरूको प्रतिक्रिया। काठमाडौँ भनेकै कल्चर यस्तो जात्राहरूको लागि चिनिने हो नि त, त्यही हामीले पनि प्रिजर्भ गरेर अब हामी पछिको जेनेरेसनलाई ह्यान्डओभर गर्ने हो कि यो कुरा। युवाहरू चाहिँ संस्कृति हाम्रो संरक्षणतिर चाहिँ एकदमै कसरी हाम्रो संस्कृति बचाउने भन्ने लागिरहेको छ होइन। पहिला भए हामीका छोरी बेटीहरू त्यति आउँदैन थियो, अहिले हेऱ्यो भने आधी जनसङ्ख्या छोरी बेटीहरूले भरेको छ। यो जात्राले छ नि यो हामीलाई यो डिजिजहरू हुन्छ त, मेन्टल डिजिजहरू, त्यो डिप्रेसन त्यस्तोहरूबाट नि मुक्त गर्नलाई धेरै नै सजिलो बनाएको छ। यो जात्राको अन्तिम दिन लगनटोल स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटकसम्म रथ यात्रा गराएपछि यो जात्रा समापन हुन्छ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। केही वर्ष यतादेखि नेपाली गलैँचाको निर्यातमा भारी गिरावट आएको छ। विश्व बजारमा नेपाली गलैँचाले प्रतिस्पर्धा गर्न नसक्दा स्वदेशी गलैँचाको निर्यातमा भारी गिरावट आएको हो। सन् 2019 सम्म करिब 34 अर्ब रुपैयाँ बराबरको गलैँचा निर्यात हुँदै आएकोमा अहिले निर्यात घटेर 11 अर्बमा सीमित भएको नेपाल गलैँचा उत्पादक संघले जनाएको छ। विश्वमा 60वटा मुलुकमा नेपालबाट गलैँचा निर्यात हुने गरेको भए पनि उत्पादन तथा बजार प्रवर्धनमा सरकारले ध्यान नदिँदा निर्यातमा असर परेको दावी गरेका छन्। बुधबार नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता संघको 5औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले गलैँचाको निर्यात खस्कदो अवस्थामा रहेकोले सरकारले स्वदेशी उद्योगलाई प्राथमिकता दिनुपर्ने बताए। यसको निर्यात जुन किसिमको विगत वर्षहरूमा हामी फड्को मारिरहेका थियौँ, साथीहरूले भनिसक्नु भएको छ कि विभिन्न कारण छ, त्यसमध्ये हामी निकास घट्नुमा सर्वप्रथम मलाई चाहिँ के लाग्छ भने एउटा निर्यात गर्दाखेरि एउटा आफ्नो कम्पनीको लोगो ब्रान्ड त्यो चाहिँ नहुँदाको कारणले गर्दाखेरि पनि हाम्रो निर्यातमा विशेष गलैँचा, पस्मिना, गार्मेन्ट हरेक क्षेत्रमा ह्यान्डिक्राफ्टका सामानहरू पनि अलिकति खस्किएको अवस्था छ। गलैँचा व्यवसायीहरूले सरकार आफैले गलैँचा व्यवसाय प्रवर्धन गर्न र अन्तर्राष्ट्रिय प्रदर्शनीमा लैजान समेत आवश्यक खर्च व्यवस्थापन गरिदिने भए पनि नेपालमा आफैले गर्नुपर्ने बाध्यता रहनुको साथै व्यावसायिक वातावरण नभएको गुनासो गरेका छन्। व्यवसायीहरूले सरकारले नेपाली गलैँचा उद्योग प्रवर्धनका लागि ठोस नीति ल्याउन नसकेको गुनासो गरेका छन्। नेपालको गलैँचा युरोपेली मुलुकका साथै खाडी मुलुकहरूमा निर्यात हुने गरेको छ। डिजिटल ब्याङ्किङको प्रयोग सामान्य बन्दै गएको छ। इन्टरनेटको सहज पहुँच र सरल कारोबारका कारण मानिसहरू डिजिटल कारोबारमा आकर्षित हुँदै गएका हुन्। राष्ट्र ब्याङ्कले गरेको सर्वेक्षणमा डिजिटल ब्याङ्किङको सेवा लिने मध्ये युवाहरूको संख्या अधिक छ। डिजिटल ब्याङ्किङको सेवा लिने संख्या बढी भए पनि युवाहरूले ठूलो कारोबार भने गर्ने नगरेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। एक रिपोर्ट। Digital Banking Awareness Month, March 2023. Title sponsor, Standard Chartered Bank Limited. Here for good. Powered by eSeva. In association with Prabhu Bank Limited. Power to succeed. NIC Asia. Bank Pani, Sathi Pani. Ramro Pani, Hamro Pani. Supported by Connect IPS. Pay direct from bank. Sunrise Bank Limited. Hami Sang Sangai. Sanima Bank Limited. Sabal Ani Biswasiniye. Mahalakshmi Vikas Bank Limited. Safal Bank, Safal Sahkarya. ICFC Finance Limited, your complete banking solution.
युवा पुस्ता डिजिटल ब्याङ्किङप्रति दिनानुदिन आकर्षित हुँदै गए पनि कारोबारको दर भने अपेक्षित रूपमा बढ्न सकेको छैन। विभिन्न कारणमध्ये युवा उमेर समूहकाहरू सबै रोजगारीमा नहुनु पनि मुख्य कारण हो। नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागले गरेको एक सर्वेक्षण अनुसार नेपालमा 18 देखि 30 वर्ष उमेर समूहका युवाहरूको साक्षरता दर 62% छ, जबकि अन्य औसत उमेर समूहका मानिसहरूमा साक्षरता दर 58% मात्रै रहेको छ। तर तिनै 18 देखि 30 वर्ष उमेर समूहका युवाहरूबाट कारोबार भने कम भएको तथ्याङ्कले देखाउँछ। वित्तीय साक्षरता बढी भए पनि ठूला व्यवसाय र उद्यममा यो उमेर समूह नभएकाले पनि आर्थिक कारोबारमा पछि परेको हो। युवाहरूमा तुलनात्मक रूपमा अलि साक्षरता बढी भए पनि अझै प्राप्त छैन। अझै 40%ले मात्रै पास गर्न सकेका, पास मार्क ल्याउन सकेका छन् भने 60% चाहिँ पास मार्कभन्दा तल छन्। व्यवसाय र उद्यम बाहेक नेपालमा घर जग्गा, वैदेशिक शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा ठूलो लगानी हुने गरेको छ। तर नेपालको सन्दर्भमा 18 देखि 30 वर्ष उमेर समूहका युवाहरूलाई यस्ता कार्यहरूमा खासै संलग्न गराइँदैन। यसले गर्दा पनि वित्तीय साक्षरता बढी भएको यो समूह ब्याङ्किङ गतिविधिबाट बाहिर नै छ। विद्युतीय भुक्तानीसँगै युवाहरूमा कारोबारप्रतिको दायित्व प्रत्याभूत गराउनका लागि विद्यालय तहबाट नै औपचारिक शिक्षाको पहल गरिरहेको राष्ट्र ब्याङ्कका निर्देशक नारायण प्रसाद पोखरेलले बताए। फाइनेन्सियल लिटरेसीको लागि हामी कसरी जान सकिन्छ भनेर त्यो करिकुलमहरू डिजाइन गरिरहेछौँ भने नेपाल सरकारले पनि 9 र 10 ग्रेडको लागि ब्याङ्क वित्तीय संस्थाहरू समावेश भएको फाइनेन्सियल लिटरेसी इन्क्लुड भएको चाहिँ करिकुलम उहाँहरूले पठन पाठनकै लागि पनि ल्याउँदै हुनुहुन्छ। युवा पुस्ताले अनलाइन सपिङ, टिकट बुकिङ, मोबाइल रिचार्ज लगायतका लागि डिजिटल ब्याङ्किङको अधिक प्रयोग गर्ने गरेको छ। अन्य उमेर समूहभन्दा सक्रिय र साक्षर भएका कारण पनि युवा पुस्तालाई डिजिटल ब्याङ्किङमा अभ्यस्त गराए ब्याङ्किङ सुरक्षा पनि बढ्ने विज्ञहरूको सुझाव छ। वित्तीय पहुँचका लागि शिक्षालाई मात्र नभएर कारोबारको क्षेत्रमा पनि आफूहरूलाई आबद्ध गराउनुपर्ने युवाहरूको भनाइ छ। डिजिटल लिटरेसी चाहिँ डिजिटल फन्डबाट जोगिन पनि आवश्यक छ। यो चाहिँ बैंकहरुसँग विद्यालय तहबाट दिन आवश्यक छ। वित्तीय साक्षरता एकदमै अहिलेको युवाहरूको लागि एकदमै आवश्यक छ। डिजिटल ब्याङ्किङको बढ्दो प्रयोगसँगै साक्षरताका हिसाबले अरूभन्दा अब्बल रहेका युवा पुस्तालाई यस्ता गतिविधिहरूमा सरिक गराउँदै लगे डिजिटल ब्याङ्किङको क्षेत्रमा हुँदै आएका अवैध गतिविधि र ठगी कम हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। पेरिस ओलम्पिकका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोली प्रशिक्षणमा व्यस्त छ। अहिले प्रारम्भिक टोली अभ्यासमा व्यस्त हुँदा बलियो प्रतिद्वन्दी विरुद्ध सुखद नतिजा निकाल्ने लक्ष्यमा नेपाली टोली छ। नेपाली टोलीकी कप्तान इन्जिला तुम्बापो सुब्बाले तयारी राम्रो रहेको बताएकी छिन्। तयारी एकदमै राम्रो भइरहेछ। अब जुन हामी नेपालमै खेल्दैछौँ, जस भियतनाम चाहिँ हाम्रो लागि एकदमै कम्पिटेटिभ नै छ। तर अब उनीहरू हामीभन्दा ऱ्याङ्किङमा माथि छ। तर हामीमा चाहिँ के छ भने ऱ्याङ्किङ डजन्ट म्याटर, किनभने पहिला पनि हामीले ओलम्पिक म्यानमारमा खेल्दाखेरि चाहिँ हामीले म्यानमारलाई चाहिँ हामीले ड्रसम्म चाहिँ गरेको थियौँ। तर हाम्रो चाहिँ योचोटि टार्गेट चाहिँ जित्ने नै छ हाम्रो चाहिँ। यस्तै प्रशिक्षक अनन्तराज थापाले पनि तयारी अपेक्षाभन्दा धेरै राम्रो भएको र बलियो टोली विरुद्ध नेपाली टोलीले ऐतिहासिक खेल प्रदर्शन गर्ने बताए। 2 साताको अभ्यासले समग्र टोलीमा हौसला मिलेको र यो टोलीले केही वर्षभित्र नेपालका लागि राम्रो नतिजा दिलाउने प्रशिक्षक थापाले बताए। डेफिनेटली हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी हो हैन। जस्तो हामी अब भियतनाम भनेको योपालि वर्ल्ड कप खेल्दैछ, अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने वर्ल्ड कप जुन खेल्दैछ त्यो हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी हो एउटा कि टु प्रुभ आवर सेल्फ द्याट हामी पनि राम्रो छौँ है भन्ने खालको एउटा प्रुभ गर्ने अवसर हो। र अब अहिले अब सावित्रा भण्डारी पनि राम्रो फर्ममा आएको हुनाले चाहिँ आई हेभ अ बिग एक्सपेक्टेसन फ्रम हर। र अब एज अ टिमले पनि राम्रो गरिरहेको छ अहिले हाम्रो। छनौट खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुँदैछ। छनौटमा नेपालले विश्वकप खेलिसकेको भियतनामसँग खेल्दैछ। नेपालले चैत्र 22 र 25 गते भियतनामसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकार विस्तार बिहिबारसम्म हुने, कसलाई कुन मन्त्रालय दिने भन्ने विषयमा सहमति जुटेन। न्यूनतम साझा कार्यक्रम देखाएर सरकार विस्तारलाई धकेल्ने प्रयास। आफ्नो भागमा परेको मन्त्रालयको मन्त्रीहरू चयन गरेर प्रधानमन्त्रीलाई दिनुहुनेछ। उपनिर्वाचनमा उम्मेदवार बन्ने तयारीमा रहेका उपेन्द्र मधेस केन्द्रित दलकै घेराबन्दीमा। माओवादी छाडेका शिवचन्द्र जनमतमा प्रवेश। उपेन्द्र उम्मेदवार बने, जनताको अपमान हुने सिकेको जिकिया। यसरी हामी आफैमा लड्दै गयो भने त फेरि ती पुराना शक्तिहरूले नै जित्छन्। प्रचण्डपछि माधव प्रधानमन्त्री बन्ने पर्खाइमा। तत्कालीन नेकपाको झल्को दिने गरी प्रचण्डले सरकारको दाबी गरेपछि गठबन्धन सहकारीमा आशंका पैदा। 5 वर्ष सरकारको नेतृत्व गर्ने प्रचण्डको दाबी। सेतो मच्छिन्द्रनाथको रथ यात्रा बुधबारदेखि सुरु। पहिलो दिन मच्छिन्द्र बहालदेखि 3 धारा पाठशालासम्म रथ तानियो। बिहिबार असन बालकुमारी हुँदै इन्द्रचोक मखनसम्म रथ तानिने। यो असनमा आज चाहिँ नि हाम्रो आजको दिन चाहिँ त्यहाँ सम्पन्न चाहिँ हुन्छ। यो र म्यानमारमा प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टी सैनिक सरकारद्वारा विघटन। सैन्य शासनको दबावमा तयार नयाँ मापदण्ड पूरा गर्न नसकेको उल्लेख। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। चीनले आयोजना गर्ने एसियाली विमर्श मञ्च बोआओ फोरम फर एसियामा नेपालका प्रधानमन्त्रीले भू राजनीतिकै कारण सहभागिता नजनाएका हुन् भनेले तालीमा र होइनन् भनेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।